आज पलको एकदम मिस भइरहेछ र पल सबै जे होस् हामी पल यहाँ नभए पनि हामी सँगै छौँ यो नै हाम्रो सबभन्दा ठुलो जित हो जस्तो लाग्छ किनभने म बोल्दाखेरि म सँगसँगै मेरो पल पनि जानुपर्छ क्या त्यो मेरो सोचाइ छ र पललाई कसैले पनि केही गर्न सक्दैन त्यो मेरो 100% विश्वास छ किनभने पल के हो कसो छ एक वर्ष कसरी बाँचेको छ त्यो मान्छे कसरी उस भएको छ भने त्यो हामीले देखेको छौँ र सत्यको जित हुन्छ होला आज नराम्रो मान्छेहरूले खेतो खनिरह होला के भइरह होला तर एक न एक दिन चाहिँ पल आउँछ र पलको लागि पूजा शर्मा हाम्रो टिम जहिले पनि स्वागत छ ओ जस्तो छेड आज हुन्छ नि बलेको आगोलाई त जसले पनि ताप्छ दाइ जब उसलाई दुःख परेको हुन्छ त्यो टाइममा कोही पनि हुँदैन होइन तर पनि हाम्रो दर्शक छ भने नि कसैले केही गर्न सक्दैन त्यो चाहिँ म पूर्ण विश्वास छु एकदमै हामीलाई आज लगभग चाहिँ फर्स्ट नै हो यो हलको कतिपय हलहरू आजबाट सञ्चालन भएका छन् र यो किसिममा नै यस्तो किसिमको अडियन्स आउनु भनेको एकदम खुसीको कुरा हो यो नेपाली चलचित्र क्षेत्रको लागि नै खुसीको कुरा हो हामी त त्यतिकै खुसी नै छौँ होइन पक्कै पनि अब नेपाली चलचित्र क्षेत्र चाहिँ पहिलेको लयमा फर्क्यो भनेर जाने कति त अडियन्स हुँदैन पनि कुरा भन्नु होला तर तपाईँ आफै हल भिजिट भएकोले गर्दा देशको तपाईँले फोन गरिदिनु भएको छ कस्तो त दर्शक उत्साहजनक सवाई त छ या छैन अब तपाईँले अपेक्षा गरे अनुसार दर्शक आउनु भएको छ मर्निङ सो चाहिँ 50% जस्तो अपेक्षा थियो तर अहिले 11 बजेको सो पछि अहिले एफएमकोबाट भर्खर फोन आएको मलाई त्यहाँको हल पनि हाउसफुल छ अहिले अष्टनारायणको माल तपाईँहरूले देखिहाल्नुभयो सायद तपाईँले फुटेज पनि खिच्नुभयो होला र अहिले भर्खर मलाई नरेन्द्र महर्जन दाईले पनि फोन गर्नुभयो लस दर्शन आफिनुपर्ने अवस्था छैन यो पहिलो दिन हल खुल्दा नै यति धेरै मान्छेको उपस्थिति भनेको यो एकदम पोजिटिभ कुरा हो अब एकदम राम्रो जान्छ सिनेमा ढुक्क हुनु भनेर भन्नुभयो भने चाहिँ उहाँले पक्कै पनि भ्याली बाहिरको चिजहरू बुझ्नुभयो पूजाजीलाई सोधौँ तपाईँ सिनेमाले के गर्ला कस्तो व्यापार गर्ला दर्शक आउनु होला कि आउनु होला कि नआउनु होला यो परिस्थिति 2 वर्षपछि बल्ल हल खुल्या छ आफ्नो फिल्म पहिलो छ त्यसमाथि विभिन्न खालका समस्याहरू पनि भोग्नु पऱ्यो होइन तपाईँले अहिले कस्तो महसुस गर्दैछ के फिल गर्दैछ पूजाजी फर्स्ट डर के थियो भने दाइ फिल्म राम्रो बनेको छौँ ठिक छ हामीसँग प्रडक्ट राम्रो छ तर त्यो प्रडक्टलाई हेरिदिने मान्छे चाहिँ फर्स्टमा त आउनु त पऱ्यो नि त त्यसमा विश्वास त गर्नु पऱ्यो नि त्यो विश्वास दिलाउनलाई फर्स्ट डे होस् या सेकेन्ड डे होस् हलसम्म आइदिएर हाम्रो प्रडक्ट हेरेपछि हाम्रो प्रडक्टले आफै बोल्छ हामीले केही बोल्नु पर्दैन हामीले यति मिहिनेत गरेका छौँ सुरन थापा हो उसको हरेक स्टोरी होस् या डाइरेक्सन उहाँले गर्नुभएको हरेक चिज र हामीलाई कसरी गर्ने भनेर एउटा एज एज अ पल र पूजाले यस्तो राम्रो अभिनय गराएको मान्छेले कस्तो चाहिँ भने एउटा प्रिमियरको थ्रु पनि हामीले देखिसकेका छौँ होइन र अब अडियन्स आइसकेपछि त फिल्म आफै बोल्छ हामीले बोल्न किनकि 2 वर्षपछि हल खोलेको हो त्यस कारणले गर्दा एकदम धेरै हाई एक्सपेक्ट गर्ने ठाउँ पनि नआउँदैन होइन पहिलोचोटि हल खोल्यो तर तपाईँले एक्सपेक्ट गरे भने दर्शक बढी कम के हुन्छ मैले चाहिँ वास्तवमा यो 2076 सालदेखि नै यो चलचित्र चाहिँ बढी गरेर मैले यो चलचित्रमा धेरै लगानी पनि गरेको होइन त्यो बेला पनि मलाई लाग्थ्यो कि यो चलचित्र एउटा माहौल बनाउँछ भनेर तर खुसी के लाग्यो भनेदेखि कोभिडले पटक पटक थला परिरहेको थियो र धेरै कुराले चलचित्रलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर गरिरहेको थियो नि त तर त्यो बावजुद पनि आज पहिलोचोटि पहिलो दिन नै अष्टनारायण हलको हामी सिनेमा हलको प्राङ्गणमा छौँ आज तपाईँ अहिले देख्नुभयो नि जुन उत्साह छ दर्शकको जुन आज सिनेमा हल भरा भरियो छ होइन यो हामी सबैको लागि वास्तवमा चलचित्र उद्योगको लागि नै खुसीको कुरा हो र सम्पूर्ण म चलचित्र कर्मीहरूलाई के भन्न चाहन्छु भनेदेखि प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहयोग गर्नुभयो तपाईँहरूले राम्रो नराम्रो दुवै पक्षहरूले तपाईँहरूले सहयोग र साथ दिनुभयो म यस्तो गर्छु इन्टायर टिमलाई म यता वितरकको टिमबाट तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु स्पेसली मिडियालाई पनि एकदम धन्यवाद दिन चाहन्छु तपाईँहरूको कामै छोडेर तपाईँहरू आज हेर्नुहोस् त आज हामी हाम्रो साथमा तपाईँहरू हामी सँगसँगै जता पनि हिँडिरहनु पर्छ विगत होइन विगत धेरै वर्ष अगाडिदेखि नै हामीसँग हाम्रो साथमा हुनुहुन्छ मलाई लाग्छ कि आज यो जुन जतिवटा सिनेमा हलमा लगेको छ बिहानदेखि नै बिहान चाहिँ मलाई बिहान चाहिँ के हो भन्ने चाहिँ मलाई भित्री मनमा चाहिँ भित्रको भ्यू भएर भने के लागिरहेको थियो ओ के हो भन्ने लागिरहेको थियो तर 11 बजेदेखि यसरी फिल्मले परिवर्तन गराएकी चलचित्र उद्योगको मोडालिटी नै म यस्तो गीत आउँछु भने चाहिँ वास्तवमा दर्शकले फिल्म हेर्न चाहेको हो भनेर आज 11 बजे अलमोस्ट कुन कुन हलमा के छ त्यो रिपोर्ट चाहिँ भन्नु न यो होइन अब अष्टनारायणमा तपाईँहरू स्वयं हुनुहुन्छ अलमोस्ट हाउसफुल छ गुण अलमोस्ट हाउसफुलै छ अब बिआसारदेखि लिएर बाजारदेखि सबै हाउसफुल छ सिभिलहरू पुरै लगभग 80% छ भनेपछि अहिले त 2 वर्ष धेरै समय बाँकी छ भनेपछि अलमोस्ट अलमोस्ट मलाई लाग्छ कि आज नै अल नेपालै हाउसफुल हुन्छ मैले सङ्केत देखिरहेको छु यो सबै यो सङ्केत भनेको तपाईँहरूको साथ र मायाले हो र सम्पूर्ण म दर्शकबिनलाई वास्तवमा चलचित्र उद्योगको भगवान् भनेको उहाँहरू उहाँले
हुरी बतास हुन्डरी जे आए पनि भूकम्पको त्यो कोरोना सुरु आयो वाला केही जन यदि साच्चै नै पूजा शर्मालाई आज जसरी चलचित्र उद्योगमा मैले उहाँको धेरै चलचित्र मैले चलाइसकेका छु त्यो भन्दा अडी पनि चलाए मैले त्यो पनि एउटा सफलताको मैले स्वाद पाइसकेको मैले पूजाको चलचित्र मलाई स्पेसियली किन मलाई गर्व लाग्छ किन सुदर्शन थापाको चलचित्र गर्व लाग्छ त्यो उहाँहरू चलचित्र उद्योगको चलचित्रले बुझेर दर्शकको भावनामा र दर्शकको के हो त चाहना भनेर बुझेर चाहिँ उहाँले चलचित्र निर्माण गर्छ र स्पेसियली मेरो बहिनीले अभिनय पनि त्यतिको उत्साह गर्ने भएको भएर आज सबैलाई यो म यस्तो गीत गाउँछु नि एउटा उत्साह दिएको छ एउटा उमङ्ग दिएको छ आजबाट मलाई चाहिँ के लाग्छ दसैँ सुरु भएको महसुस भएको छ थ्याङ्क यू पूजाजीले मिडियामा र समय सन्दर्भमा चाहिँ अहिलेसम्म पूजा र फलले गरेको सबभन्दा उत्कृष्ट अभिनय त्यो फिल्महरू रिभ्यू आइरहेको छ होइन यस्तो हुन्छ मान्छे निखारिँदै जान्छ एकपछि अर्को होइन मिस्टेकहरूलाई सिक्दै जाने त हो होइन तर यसमा चाहिँ के भयो भने अलिकति काम गर्दा होस् या जे गर्दा पल र पूजाले पहिला अलरेडी वान सिरिज गरिसकेको थियो र त्यो टाइमदेखि लिएर अहिलेसम्म आउँदा हामी एकदमै कम्फर्टेबल भइसकेको थियो र हामीलाई काम गराउन त यहीँ डाइरेक्टर साहब उहाँले सोध्न सक्नुहुन्छ होइन त्यो एउटा सहज र एउटा भित्री रूपमा हामी स्क्रिप्टभित्रै छिरिसकेपछि एउटा हुन्छ नि सिङ्गरले गर्नुपर्ने हाउभाव सिङ्गरले के गर्छ म अर्जुन दाईसँग पनि यो चिजमा महसुस भइरहेको थिएँ होइन दाई हेर्नु न मलाई त अब म सिङ्गर जस्तो होइन तर पनि कसरी गर्छ होला दाईको त्यो ह्यान्डको मुभमेन्टहरू दाईहरूले मलाई फोनमा पनि मलाई बताउनु भएको थिएन यो चिजहरू अरूको देखेर पनि हुन्छ या सबै थोक मिलेर एक चिज हुन्छ नि त्यो हुन सकेको र आफूलाई त्यो रूपमा मैले लगेको थिएँ नि अब उहाँलाई सोध्नु होइन यो स्टोरी नै कन्टेन्ट नै आफैमा यति इन्ट्रेस्टिङ र यति रमाइलो थियो कि यो स्क्रिप्ट गर्दाखेरि रमाइलो थियो होइन अनि फेरि हाम्रो सुरुवात पनि भनिहालेँ हामीले मनकामनाबाट सुरु गरेको थियौँ यसको सुरुवात र काम गर्दै जाँदाखेरि पल पूजा पनि त्यो क्यारेक्टरहरूमा यति डुबेर कल डुबेर काम गरे कि उनीहरूले यति राम्रो अभिनय गर्नुभएको छ उहाँहरूले होइन पल र पूजाले मात्र होइन हरिहर शर्मा दाई दिनेश ऋषि दाई हरेक क्यारेक्टरहरू चाहिँ इभन सोनिका इभन राजा राजेन्द्रदेखि लिएर हाम्रो इलामको स्थानीय कलाकारहरू होइन सबैले आफ्नो जोरदार अभिनय गर्नुभएको छ विशेष गरी अब हिरो र हिरोइन र कलर पूजाको जति कुरा गर्ने अब अस्ति भएको प्रिमियरमै उहाँहरूलाई जुन प्रिमियरमा सहभागी हुनेहरू मिडिया होस् या फिल्म इन्डस्ट्रीको मान्छेहरू होस् गेस्ट होस् उहाँले एकदम राम्रो प्रतिक्रिया दिनुभएको छ सिनेमालाई पनि एकदम राम्रो प्रतिक्रिया दिनुभएको छ यो सबैको मेहनत हो यो चलचित्र भनिहालेँ नि यो चलचित्र क्षेत्रको सिनेमा हो म यस्तो गीत गाउँछु त्यही भएर सबैले माया गर्नुपर्छ किन चलचित्र आफैमा पनि राम्रो भनेको छ नत्र भने हाम्रो चलचित्र कर्मी मिडिया कर्मीहरूले पनि जहिले पनि जे हो त्यही नै भन्नुहुन्थ्यो यसपालि साह्रै नै राम्रो रिभ्यू दिनुभएको छ र केही भनिहालेँ अब केही चिज चाहिँ अब दुई वर्ष अगाडि लेखेको कथा भए पनि अहिलेको सिचुएसन्स त 90% मेल खाएको भएर चाहिँ यो तपाईँले बजारमा जे हल्ला सुनिरहेको बजारमा जे मिडियामा जे चिजहरू आइरहेको जे चिजहरू अहिले कुराहरू भइरहेको छ चोक चोकमा त्यही चिजहरूसित केही हदसम्म चाहिँ फिल्मको स्टोरी पनि मिलेको छ होइन त्यो कारणले गर्दाखेरि यो फिल्म तपाईँलाई एकदम ताजा लाग्छ सोचेको होइन कहानी त लेखेर गएको थियो के थाहा यो रिलिजको समयमा आएर चाहिँ यस्तो किसिमको घटनाहरू बाहिर आउँछ यस्तो किसिमको घटनाहरू हुन्छ यस्तो किसिमको घटनाले बजार तताउँछ भन्ने कुरा हामीलाई गेस पनि थिएन कहाँबाट हुनु र जसको भविष्य लेख्न त कहाँ सकिन्छ तर यो फिल्मले चाहिँ एक किसिमको भविष्य देखेको रहेछ क्या त्यही भएर भन्छु नि मान्छे जन्मिँदैखेरि उसको मृत्यु तय छ होइन जन्मिँदाखेरि उसको भाग्य तय छ यो चलचित्रको हामीले पूजा गर्दाखेरि नै यसको फर्स्ट पूजा गर्दाखेरि नै यसको भाग्य तय भइसकेको छ यो सिनेमासित के जोडिन्छ के घटनाहरू घट्छन् के हुन्छन् यो माथिबाट लेखिसकेको थियो होइन त्यसरी नै हामीले स्टोरी त लेख्यौँ तर यो भविष्य चाहिँ देखेका थिएनौँ तर अहिलेको वर्तमान सिचुएसन करेन्ट सिचुएसनसित एकदम मेल खान्छ मैले एउटा शब्द बोलेँ अस्ति प्रिमियरमा चाहिँ वितरक भएपछि यता सोस्तो यताउति हरेक कुराको प्रेसर पनि थियो त्यति फिल्म हेर्नु पाएको थिएन तर आज मैले बिहान ओपनिङ सोमै फिल्म हेरेको थिएँ होइन तर फिल्म हेर्दाखेरि मलाई म आफै छक्क परेँ क्या जुन अहिले बजारमा जुन माहौल बनिरहेछ नि पल शाहको वास्तवमा पल शाहको त्यो माहौल वास्तवमा तपाईँ सिनेमाको पर्दामा देख्न पाउनुहुन्छ होइन पल शाहको अहिले जे अहिले घटना घटिरहेछ नि त्यो ठ्याक्कै म त उहाँलाई त वास्तवमा धेरै अगाडि इङ्ग्लिस फिल्महरूको चाहिँ कल्पना गर्थ्यो 10 वर्ष अगाडि 20 वर्ष अगाडिको कल्पना गरेर चाहिँ इङ्ग्लिस फिल्महरू आउँथ्यो नेपाली फिल्ममा एउटा सुदर्शन थापा डाइरेक्टरले जुन कल्पना नगरेको चिज आज ठ्याक्कै एउटा त्यो माहौल क्रिएट गरेको छ क्या उहाँले त्यो बेलामा सोचेको चिज आज आएर मिले नि त भनेपछि तपाईँले जुन पल्साको जुन अहिले जुन बजारमा जुन एक खालको हल्ला आइरहेछ
त्यो चाहिँ ठ्याक्कै सिनेमाको पर्दामा तपाईँले हिर्काउनु हुन्छ। आशा र विश्वास छ जसरी आजको दिनमा माया गरिदिनु भएको छ मेरो बहिनी पूजा शर्मा र हाम्रो आदरणीय डायरेक्टर निर्देशक सुरेन्द्र थापा र इन्टायर टिमले मलाई विश्वास गरेर भित्रको पार्ट दिनुभयो र अलवेज नै म तपाईँहरूको लागि त म मिडियालाई धन्यवाद दिन चाहन्छु भन्दै सबैले एकचोटि एकदमै पलसालाई एकदम मिस गरिरहेको छ। कति सपना थियो हाम्रो पूजा बल म करणजी हाम्रो टिम यसरी सँगसँगै हिँड्ने होइन।